कहाँ मात्रै हिरो छैन, तिनवटा हिरो यसपालि भन्नुभयो क्या उहाँले। बाबरे, तिन तिनवटा हिरो धन्न दिदी, पाँचवटा चाहिँ बनाउनु भयो होला। म त एकदमै ह्याप्पी छु किनभने तिन तिनवटा हिरो पाएको छु। यसमा रोमान्स छ र? रोमान्सको कुरा त के गर्नु, दिपा दिदीसँग रोमान्स, ओहो हो, त्यहाँ देख्न सक्नुहुन्छ तपाईँले त्यो परालमा। तिनवटा हिरोको मैले पोल खोल्नै पर्छ। अनि सुमनसँग, सुमन र मेरो अब आँखा आँखा हेर्नुपर्छ नि त, होइन, लभ गर्दा रोमान्स हुँदाखेरि त। अनि भाइ आँखा हेर, ए दिदी मलाई लाल लाग्छ नजिकबाट, फेरि यस्तो गरेर यस्तो गर्नुपर्ने, दिदीलाई यस्तो कि आँखामा हेर्नुपर्ने अब, होइन, त्यो तिन भाइमा पनि विडम्बन, लास्टमा मेरो भागमा पर्नु दिदी। दिपु भनेर जिस्काउनलाई गइन्छ यसरी दिदी। एकदमै उनीहरूको प्रेमिका फिल गरिरहेको छु, उनीहरू चाहिँ दिदी फिल गर्छन् क्या। परालमा पनि न्यानो भएको थियो, पानी खुवाउँदा पनि न्यानो भएको थियो, यता त झनै न्यानो भएको थियो। rangakhabar.com सबै रङ्ग तपाईँसँग। हाम्रै मायाले र सबैजना हुनुहुन्छ, हामीसँग टिम मेम्बर्सहरू सबैजना हुनुहुन्छ। सबभन्दा सुरुमा चाहिँ दिपा दिदीबाटै जान चाहन्छु म, होइन, किनभने अप्सनको खानी धेरै अप्सन लाइफमा धेरै अप्सन पाउँदा के हुँदो रहेछ, अझ झन् नयाँ कमेडियन्सहरूको साथमा अझ काम गर्न पाइरहनु भएको धेरै कस्तो हुँदो रहेछ त्यो अनुभव अलिकति। गीत गर्ने भन्ने बित्तिकै देविका दिदीले गीत अब तयार भयो, अब गीत गर्नुपर्छ बहिनी भन्दाखेरि, अनि को त मेरो हिरो भनेर सोधेको थिएँ क्या मैले, हिरो मुख छोप्यो, हिरो को त भन्दाखेरि एउटा मात्रै हिरो छैन, तिनवटा हिरो यसपालि भन्नुभयो क्या उहाँले। बाबरे, तिन तिनवटा हिरो धन्न दिदी, पाँचवटा चाहिँ बनाउनु भयो होला भने मैले। एनिवे त्यो गीतको जस अब यो यसको क्रेडिट त अब देविका दिजुलाई नै जान्छ, होइन, देविका दिजु र बाबुल जितुजा नै हुनुहुन्छ, कसरी बनाउने उहाँहरूकै कन्सेप्ट हो। तर अब हामीले चाहिँ अब जस्तो कसलाई राख्ने भन्दा भन्ने कुराहरूको डिस्कस हुँदाखेरि चाहिँ, अनि सुमन कार्की, मेक्सम गौडेल र यमन श्रेष्ठको कुरा आयो, अनि तिनजनाले डान्स गर्छन् त भन्ने पनि कुरा आयो, होइन, डान्स त मिलाएर गरिहाल्छन् नि, हाम्रो यहाँ माग्ने बुढाले डान्स गरेको त हेरिरहेछौँ हामीले भन्ने खालको कुराहरू भयो। जे होस्, मलाई एकदमै रमाइलो लाग्यो, मैले यो मेरो लागि एकदमै छुट्टै भयो यो, र गीत दिदीको स्वर पनि मलाई एकदम म्याच गरेको भनेर सबैले प्रशंसा गरिराख्दाखेरि पनि खुसी भएँ म। र यस्तो खालको गीतहरू दिदीले 9 महिनापछि यो यसको जन्म गराउनु भएको हो, यो बुद्धको गीत थियो, त्यसपछि यो गीत आएको हो। म त एकदमै ह्याप्पी छु किनभने तिन तिनवटा हिरो पाएको छु। अब यताबाट पनि जाऊँ, होइन, सो मेक्समजी र सुमनजीलाई नै सोधौँ, होइन, कस्तो हुँदो रहेछ दिपादीसँग रोमान्स गर्दाखेरिको अनुभव सुनौँ न त एकचोटि। यसमा रोमान्स छ र? होइन होइन, जिस्केको मेन चाहिँ दिपा दिदी, देविका दिदी जस्तो व्यक्तित्वसँग हामीले चाहिँ काम गर्न पायौँ, त्यो नै हाम्रो लागि स्वर्णिम अवसर थियो, होइन। यो चाहिँ म्युजिक भिडियोभन्दा पनि एउटा चाहिँ हाम्रो लागि चाहिँ यो अर्कै एउटा बेग्लै अवसर थियो कि दिपा दिदीसँग स्क्रिनमा देखिन पाउनु, देविका दिदीको आवाजमा रहेको गीतमा चाहिँ हामी पनि फिचर हुनु, अनि बडो रमाइलो भयो। अब त्यो म्युजिक भिडियो मेरो खासै अनुभव थिएन, भिडियोभन्दा पनि यो चाहिँ दिपा दिदी, देविका दिदीसँग गरेको कामको एउटा बडो गजबको दस्तावेज बन्नेछ भनेर खेलियो। रोमान्सको कुरा त के गर्नु, दिपा दिदीसँग रोमान्स, ओहो हो, त्यहाँ देख्न सक्नुहुन्छ तपाईँले त्यो परालमा, परालले हो, तपाईँले बुढेसकालसम्म पनि साथ पाउनु भयो नि त, दुईजना रिजेक्ट हुनुभयो, त्यस पछाडि मैले छोडिनँ। यसको म भनिदिन्छु ल, धन्न तिनवटा हिरोको मैले पोल खोल्नै पर्छ। अनि सुमनसँग, सुमन र मेरो अब आँखा आँखा हेर्नुपर्छ नि त, होइन, लभ गर्दा रोमान्स हुँदाखेरि त। अनि भाइ आँखा हेर, ए दिदी मलाई लाल लाग्छ, भाइ दिदी नभन्न मलाई, त्यो प्रेमिका हुन्छ भनेर भन्छु क्या भन न दिदी। साँच्चै नै गाह्रो हुने क्या, अब नजिकबाट फेरि यस्तो गरेर यस्तो गर्नुपर्ने, दिदीलाई यस्तो कि आँखामा हेर्नुपर्ने अब, होइन, त्यो टेलिभिजनमा फिल्ममा देखिरहेको त्यत्रो दिदी, अनि यसो गर, त्यसरी त्यसरी भन्न खोजे, होइन, त्यस्तो त्यसरी त्यो अब त्यतातिर नजाउँ, मतलब सिनियर दिदी भन्न खोजे, यसो हेर्ने बित्तिकै ओहो के त सत्य हेरे जस्तो हुने क्या नजिकैबाट, र होइन त दिदीले एकदम धेरै सहज बनाइदिनु भयो हामीलाई, जस्तो मैले चाहिँ त्यो दिदीले म्युजिक भिडियो खेल्नु पऱ्यो सुमन भन्नुभयो, अनि मलाई चाहिँ मन पनि लाग्यो दिदीले किन अनुमति मागिरहनु भएको छ मसँग भन्ने, जस्तो मागिरहनु भएको छ भने जस्तो, तिमी खेल्नु पऱ्यो भन्नुभयो, अनि ओहो, अनि त्यसमाथि देविका दिदीको गीत, बाबुलजीको सङ्गीत भनिसकेपछि त ओहो, अनि गीत सुने, गीत सुनिसके पछाडि त
दिदी ल कहिले हो सुटिङ भन्ने भयो अनि त्यस पछाडि अब मेक्सम प्रिय भाइ साथी त्यसमा यमन दाईसँग हामी गाजेत्रदेखि नै काम गरेका थियौँ सबैजना एकदम यति हामीले चाहिँ यो म्युजिक भिडियोकै बेलामा होला सबैभन्दा धेरै हाँसेको यति रमाइलो गरेका छौँ बडो मजा आयो सेकेन्ड हिरोको रूपमा हुनुहुन्छ म्युजिक भिडियोमै सेकेन्ड चोटिमा तपाईँको इन्ट्री हुन्छ नि त तपाईँ उहाँलाई तितो सत्य हेरे जस्तो भएछ छेउमा तितो सत्य र कमेडी च्याम्पियन एकैचोटि हेरे जस्तो अब एकातिर तितो सत्य एकातिर फेरि दाइलाई पनि देखिरहेको छु दाइले आफ्नो भागको लगभग कोटा पुग्ने गरी गरेर आउनु भएको छ त्यहाँ आफ्नो रोमान्टिक बनेर आइसक्नु रोमान्स गरेर आइसक्नु भएको थियो अनि मेरो पालो आयो सुरुमा त रातो पिरो भइयो अब दिपा दिदीसँग रोमान्स हात तान्नुपर्ने कहाँ कहिले अब अनुभवै नभएको म्युजिक भिडियोमा त्यति धेरै अनुभव पनि नभएको दिदीले सुरुमा गीत पठाउनु भयो गीत पठाइसके पछाडि गीत सुन्ने बित्तिकै ल यो गीत त बडो गजबको छ गरिहाल्नुपर्छ त्यसमा पनि देविका दिदीको आवाज बाबुल सरको आवाज अनि दिपा दिदीले म मात्रै गर्ने होला भने जस्तो लागेको थियो सुरुमा अनि बिचमा पुगेपछि थाहा भयो तिन भाइ रहेछौँ त्यो तिन भाइमा पनि विडम्बना लास्टमा मेरो भागमा पर्नु दिदी तर बडा रमाइलो रह्यो अघि सुमन दाईले भने जस्तै यो सुटिङमा चाहिँ हामी ननस्टप रमाइलो गऱ्यौँ एकअर्काले जोक पनि गऱ्यौँ सुटिङको माहौलै अर्कै रमाइलो खालको भएको थियो सो रमाइलो भयो सुटिङ चाहिँ जस्तै कमेडी च्याम्पियनहरूमा हेर्न जाँदाखेरि तपाईँले रिमु भनेर जिस्काइरहनु हुन्थ्यो होइन यता चाहिँ दिपु भनेर जिस्काउनु भयो कि भएन दिपु भनेर जिस्काउनलाई गइन्छ यसरी दिदी माफा है माफा भनेर फर्किनु पर्ने अवस्था आयो दिदीसँग अब म चाहिँ आफूले चाहिँ एकदमै उनीहरूको प्रेमिका फिल गरिरहेको छु उनीहरू चाहिँ दिदी फिल गर्छन् क्यायाले यसमा चाहिँ एउटै स्टेप दिनुभएको छ नि त कवि सरले यसरी यसो गरेर यसरी मुख मुख टाँसिने ओहो दिदी यति नजिक एकदमै रमाइलो भएको थियो होइन मलाई सबभन्दा पहिला हाम्रो देविका दिदीले फोन गर्नुभएको अनि त्यसै अनि ल एउटा म्युजिक भिडियो छ खेलौँ है एकदम राम्रो हुन्छ भन्नुभयो अनि को को हुनुहुन्छ भनेको अनि दिपा दिदी हुनुहुन्छ होइन सुमन मेक्समहरू छन् भनेपछि मैले ओके भनिहालेँ जे जे भर्छ खेलिहालिन्छ नि भन्ने सुमन भन्दा त राम्रो नाच्छु कि भनेर होइन अनि ओके भनिहालेँ हस् भने अनि अब त्यसपछि सेट अब सुटिङ पनि सुरु भयो अनि सुटिङमा त अब पुरा एकदम रोमान्टिक पो रहेछ त एकछिन त ढुकढुक पनि भयो ला कसरी गर्ने कहिले पनि गरेको थिएन नि त अनि हाम्रो उहाँले सिकाउनु भयो के अरे कवि सरले चाहिँ नि ल यसो के गर्नु भन्नु होइन हाँ भयो एकछिन होइन अनि उहाँले चाहिँ नि रिङ्कु सम्झन भन्नुभयो फेरि अनि है हुँदैन भने अनि मैले उहाँ कवि सरलाई चाहिँ नि पक्नु तपाईँलाई मैले जानेको छु पछि तपाईँको राम्रो हुने छैन भनेर घरि यसको यसको म भन्छु ल यमन ब्रदरले चाहिँ अब त्यो खालको अलिक उहाँहरूभन्दा अलिकति छुट्टै खालको दिनुभएको छ नि तपाईँलाई अनि त्यसपछि यस्तो मुख समात्नुपर्ने यस्तो अङ्गडाइ लिनुपर्ने यस्तो खालको थियो है आफूले कसरी गर्ने होला हात कामिसक्यो खुट्टा कामिसक्यो भनेर है हुन त त्यतिखेर अलिअलि जाडो पनि भएको थियो जाडोले कामेको लाभ नहोइन दिदी तपाईँलाई हेर्दै कामेको भने जे होस् उहाँ र मेरो अब सिनहरू अझै धेरै थियो काटै क्या हो परालमा पनि न्यानो भएको थियो पानी खुवाउँदा पनि न्यानो भएको थियो यता त झनै न्यानो भएको थियो यो तिनजना लाइन लागिराख्दाखेरि म पनि लागौँ कि क्या हो भन्ने भएन बाबुसँग अहिले त हिरो अब हाम्रो म त सानै दिदीको दिदीको लाइन भाइ भनेर लागेको लागे लागे मन चाहिँ छ कि छैन दिपा म्यामसँग त्यसरी नै उहाँहरू जस्तै होइन म यहाँ बसिरहेको छु मनै चाहिँदैन दिदी भएपछि भाइ त्यो जति बेला पनि पुगिहाल्छ जस्तै देविका म्यामको होइन 9 महिना पछाडि 9 महिनापछि त एउटा शिशुको नि जन्म हुन्छ नि त होइन कस्तो मजाले यो कुरा चाहिँ मैले कनेक्ट गर्न सकेँ है कस्तो पाइरहनु भएको छ मैले एकदमै रमाइलो भइरहेको छ आज रिलिज पनि भयो होइन यो गीत रेकर्डिङ गर्दाखेरिको कुरा सङ्गीतको कुरा गर्दा चाहिँ मलाई एकदम बाबुल भाइको सङ्गीत एकदमै मनपर्ने होइन सुनिराखेको त्यही हिट हिट गीतहरू र मलाई इच्छा भयो उहाँसँग डुएट गाउने र भाइलाई भन्दा दिदी र म त झन् मेरो त भाग्य हो नि दिदीसँग गाउने भनेर भन्नुभयो म त मक्खै भएँ होइन अनि गीत सुनाउनु भयो मलाई गीत मन पऱ्यो एकदमै अनि गीत हामीले रेकर्ड गरिसकेपछि चाहिँ अब गीतकारज्यूले यति राम्रो गीत
दिनुभएको थियो होइन, एकदमै राम्रो भयो. त्यसपछि भिडियोको कुरा आयो. भिडियो गर्दा चाहिँ अलिकति डान्सिङ टाइपको भएको भएर चाहिँ हामीले कविराजज्यूलाई यो भिडियो गर्नु पऱ्यो भन्दाखेरि चाहिँ अनि उहाँ सोध्नुभयो को राख्ने, अब यङ फुचाफुचीहरूलाई राख्ने कि अहिलेको नायक नायिकाहरूलाई भन्दा. होइन, मेरो त अब फेभरेट दिपा होइन, उहाँहरूसँग त पहिला काम गरिसकेँ र दिपा मलाई एकदमै मनपर्ने र उहाँको एक्टिङ कतिवटा गीतहरू पनि धेरै अगाडि मैले उहाँको उहाँले खेल्नुभएको फिल्ममा गीत पनि गाइसकेकी छु. मिठो पनि हिट पनि भएको थियो त्यतिखेर र सेकेन्ड टाइम मैले चान्स पाएँ उहाँसँग काम गर्नको लागि होइन. मैले चान्स पाएँ तर मलाई चाहिँ एकदमै इच्छा उहाँको त अब जे होस् यो कमेडीमा चाहिँ एकदमै तितो सत्य देखि नै अब मैले हेरिराखेँ कि उहाँले एकदमै रमाइलो किसिमले अब गर्नुहुन्छ फिल्ममा पनि र डाइरेक्सन पनि गरिराख्नु छ. अलिकति रमाइलो किसिमले गरिदियोस् भन्ने चाहना र उहाँले चाहिँ अब हाम्रो सुमन भाइ भाइ र उहाँको चाहिँ अब मैले नै भनेको हो र आज एकमुष्ट हेर्नुपर्दा चाहिँ एकदमै राम्रो बन्यो भिडियो होइन. आज आज हलमा चाहिँ हेच कहाँ ऊ सुमनसँग घुस गइराखेको दिपा होइन, सुमनसँग नजानुपर्ने हाम अग्रज दिजुहरूले ऊ के अरे हाम्रो यमनजीसँग ठ्याक्कै फेरि अर्कोले होइन होइन म्याक्समसँग कस्तो आँखा यस्तो झिम्काएको चस्मा यस्तो गरेर त्यस्तो कमेन्टहरू आज पाउँदा चाहिँ यति खुसी लाग्यो होइन. र सबै दर्शक श्रोताहरूलाई एकदमै मेरो अनुरोध छ यो भिडियोलाई एकदम माया गरिदिनुहोस् र सबैजना हाम्रो टिमलाई नै एकदमै बधाई पनि दिन चाहन्छु र एकदमै थ्याङ्क यू आभार व्यक्त पनि गर्न चाहन्छु. अनि पछाडि तपाईँहरू बिचको फ्रेन्डसिप अलिकति गहिराईमा गएको हो कि भनेर पनि देख्न सकिन्छ होइन, अलिक गहिरो भएको हो मित्रता. पहिलादेखि गहिराई नै हो, एकदम गहिरो नै छ. हरेक मेरो भिडियो हुँदा गीतहरू हुँदा उहाँ चाहिँ एकदमै हरेक प्रोग्राममा चाहिँ म दिपालाई कहिले छुट्याउँदिनँ. एकदमै धेरै दिन हामी तितो सत्यदेखि नै हामी एकदमै क्लोज. गहिराईमा नफर्क भने जस्तै हो, मोटी नलिकन नफर्क अनि घर घर गइसकेपछि मेरो श्रीमतीले ए आज के गर्यो त कस्तो खालको डान्स गर्यो के गर्यो भनेर सोधेँ. के होइन उसलाई देखाउनु भने अप्ठ्यारो एकछिन ल आउनु त अब आउने श्रीमती त नि भनेर उसलाई ट्याक स्टेक गर्दाखेरि सही पनि भयो मलाई आनन्द पनि रिहर्सलमा के रिहर्सलमा मन पगाल्यो तम्रे पाइहाल्यो भने चाहिँ गाडी हाल्दा पनि त्यही स्टेप चलिरहन्थ्यो अरे दिमागमा है. जहिले पनि त्यही मन पगाले तम्रो माले अनि गाडीको स्टेयरिङ छोडेर गुदाउलाउनु तिमीहरूले पनि भनेर जिस्काउँथे गाली पनि गर्थे. ओभरअल चाहिँ कस्तो हुँदो रहेछ भने एउटा गीत बनिसकेपछि एउटा सिर्जना भइसकेपछि जस्तो गोविन्द सरले सिर्जना गर्नुभयो दिजुहरूले त्यसलाई एफोर्ट लाउनु भयो होइन गीत गाउनु भयो उहाँले सङ्गीत भरिराख्दाखेरि चाहिँ यो गीत यस्तो बन्ला म यस्तो बनाउँछु भनेर उहाँहरू सोच्नु भएको हुन्छ नि. हाम्रो पनि कोसिस त्यही हुन्छ कि यो गीतलाई कसरी न्याय दिने यो गीतलाई कसरी राम्रो बनाउने भन्ने नै हुन्छ होइन. देविका दिदीहरूलाई पनि मलाई लाग्छ हामी तिनजना मेरा नायक र मले चाहिँ न्याय नै दिए होला जस्तो लाग्छ मलाई होइन. अनि कोसिस पनि गऱ्यौँ हामीले. कवि सरले डान्स पनि गराउनु भयो होइन. स्टेप अब कवि सरको थियो तर स्टाइल उहाँहरूको थियो. त्यो स्टेप त उहाँहरूले गर्दै गर्नु भएन. त्यो पनि सोध्न चाहन्छु म होइन. कमेडी गरिरहेको मान्छे होइन, अन्त अभिनय पनि गर्नुभयो फिल्महरू पनि गरिरहनु भएको छ होइन, तर नृत्य गर्दा चाहिँ कतिको कठिन हुँदो रहेछ त्यो चाहिँ बुझौँ न एकचोटि. होइन गरेको भए कठिन हुन्छ होला, हामी नृत्य गरि त्यसलाई नृत्य भन्छ भनेदेखि चाहिँ अब हो तपाईँले डान्सिङ विथ स्टार्समा गरेर पनि केही सिक्नु भएन. गल्ती त्यही त भयो त, सिक्नु पर्थ्यो मैले. तर नसिक्नु नै फाइदा भयो कि त्यति यदि म साँच्चै नै राम्रो डान्स गर्न जान्ने थिएँ भने दिपा दिदीसँग खेल्न पाउँदिन्थ्यो होला, किनकि मेरो धेरै राम्रो नाच्छ म भन्दा भनेर नलिनु सक्नुहुन्थ्यो होइन. यो ठिकठाक छ भनिसके पछाडि मैले अवसर पाएको होला. तर जे होस् म खासै ज्यान पनि नहलाउने खालको प्रकृतिको व्यक्ति हो, तर एक कवि सरले यस्तो मजाले सहज बनाइदिनु भयो मलाई. तर हुन सबैले एक एउटै खालको स्टेप दिएको थियो तर म्युजिक रिलिज हुँदाखेरि त अर्को अर्कै स्टेप भयो त बडो. तपाईँहरूको त्यो एउटा छ नि यमनजीले पर्खिरहेको क्या दुईजनाको सुटिङ हुँदाखेरि होइन, त्यो त रमाइलो भयो होइन. सुटिङ चाहिँ स्पेसल्ली के रमाइलो भनेदेखि चाहिँ सुरुमा मेक्समजीको सुटिङ भयो ए मेरो अलिकति भयो साइकलमा चढाएपछि मेरो एकछिन सकियो त्यस पछाडि, अनि त्यस पछाडि मेक्समजीको लगालग भयो. अनि यमन दाइ र म चाहिँ रुङ्गे रुङ्गे चार बजीसम्म अब हामी त प्र्याक्टिस गरे गरे यस्तो हात हल्लाएर टाउको हल्लाएको हल्लाए प्र्याक्टिस गरे गरे यमन दाइ चाहिँ के भन्नुहुन्छ अनि यो कहाँ गएर देखाउनु पर्ने हो यो
अभि सरको नजिक नजिकै जाने के बिल्ली बोलाइहाल्छ कि पालो आउँदैन है अनि कवि सरको नजिक नजिक जाने देख्दिन है क्या मलाई भन्ने अहिले हलमा चाहिँ सरी हलमा चाहिँ सबैजनाले कस्तो राम्रो गीत बनेछ ओहो भन्नुभयो अनि ठ्याक्कै दिपाले गएको जस्तै कि है त्यो हजुर त्यो फिडब्याक चाहिँ त्यस्तो आयो कि मलाई तर डान्सको बारेमा कसैले केही भन्नु भएन होइन डान्स थियो भने भन्नुहुन्थ्यो होला गीतकार सरलाई सोध्नु न यो हजुर कस्तो लाग्यो तपाईँले हुन्छ नि आफ्नो गीत हेरिरहनु भएको थियो कि नाच हेरिरहनु भएको थियो कि के हेरिरहनु भएको थियो गीत त यस्तो गीत त हामीले बनाइ नै सकेका थियौँ होइन हामीले त स्पेसली डान्सै हेऱ्यौँ नाच नै हेऱ्यौँ जस्तो बनेछ एकदमै एकदमै राम्रो लाग्यो हामीले सोचेको भन्दा पनि धेरै राम्रो बनेछ हामी धेरै नै खुसी भयौँ थ्याङ्क यू सो देविकाजीलाई पनि सोधिहालौँ है आफूले एउटा रचना गर्दाखेरि केही न केही एउटा मस्तिष्कमा राखिन्छ नि होइन यस्तो प्रोडक्ट निस्केला भोलिको दिनमा फाइनल रिजल्ट चाहिँ होला खुसी हुनुहुन्छ रिजल्टबाट तपाईँ एकदमै खुसी छु किनभने यति राम्रो राम्रो कलाकारहरूले प्ले गरिदिनु भएको छ होइन यो भिडियोमा र अब नम्बर वानै भन्छु म उहाँलाई हाम्रो कोरियोग्राफर उहाँले नै डाइरेक्सन गर्नुभएको यो भिडियोको लागि एकदमै राम्रोसँगले न्याय पुऱ्याइदिनु भएको छ होइन हामी हाम्रो बाबुल भाइ यति राम्रोसँगले उहाँको भोइस पनि एकदम छुट्टै जस्तो देविका वन्दनालाई सबैजनाले कहीँ गीत बजिरहेको छ नि यो चाहिँ देविका वन्दनाको भोइस हो है भनेर चिनिन्छ नि त्यस्तै बाबुल भाइको पनि मलाई लाग्छ किनभने छुट्टै किसिमको भोइस छ र हामी दुईजनाले नै एकदम मिहिनेत गरेछौँ अलिकति बिचमा रेकर्डिङ गर्दाखेरि एउटा सानो मिस्टेक भएको थियो मेरो उहाँले बोलाएर दिदी यस्तो यो चाहिँ उस गरिहालौँ त्यसलाई प्याच गरिहालौँ भनेर त्यसरी हामीले एकदमै मिहिनेत गरेर यो गीतलाई अगाडि बढाएको छौँ भिडियो पनि एकदम राम्रो बनेछ विशेष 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 थ्याङ्क्स चाहिँ म हाम्रो प्रिय दिपालाई दिन चाहन्छु सबैजना कोअर्डिनेट गरिदिने यताउता सबै हलको लागि पनि थ्याङ्क यू भन्न चाहन्छु जस्तै गीतको फाइनलमा हामीले हेर्न सक्छौँ नि त होइन अप्सनै अप्सन भए पनि एक न एकजना त सहारा चाहिन्छ साथी चाहिन्छ भनेर होइन त्यो अनुभूति भयो कि भएन गीत हुन्छ तपाईँलाई त्यस्ता छान्नुपर्ने अप्सनहरू भेटेकै छैन बरु अघि हामी तिनजना छलफल गरिरहेको थियौँ यो गीतको अर्को दुईवटा पार्ट पनि बनाएर एकचोटि मसँग एकचोटि अनि तर काहीँ न काहीँ त हुन्छ नि त होइन जीवनसाथी नै नहोला तर भोलिको दिनमा अब अडप्सनको कुराहरू पनि त छ नि त होइन केही न केही त्यस्तो चाहिँ सोच राख्नु भएको छ कि छैन त लाइफमा चाहिँ अहिले त फिल्मलाई नै अडप्ट गरिरहनु परेको छ छक्का पन्जा पाँच नजिकै आइरहेछ होइन अब फ्लोरमा जाने बेला भइसक्यो यो हप्तामै जान्छौँ भनेपछि अब एउटा अहिले चाहिँ फिल्मलाई नै सोचिरहेको छु अब त्यो पनि एउटा पार्ट हो एउटा नारीको त्यो पनि पार्ट हो त्यो हेरौँ अब भगवान्ले कहिले पुऱ्याइदिनुहुन्छ त्यसले अहिले त उमेरले केही छेक्दैन है अहिले के अरे कति ग्याप एज ग्याप भइरहेको हुन्छ होइन अब यो फिल्मको हिसाबले कुरा गर्नुपर्दा त तिनवटाले मन पगालेर डान्स गरेर हो होइन देवी गाडीजीको इच्छा चाहिँ के थियो भने यसपालि दिपाश्रीलाई चाहिँ 40 वर्ष मुनिका मान्छेहरूले चाहिँ लभ गरौँ भन्ने चाहिँ उहाँलाई थियो क्या जहिले पनि 40-50 वर्षका बुढाबुढासँग नाचिने बहिनी भनेर उहाँले भन्नुहुन्थ्यो यमन अनि उहाँको इच्छा सुरुमै त्यही थियो दिपा बहिनीलाई यसपालि चाहिँ 40 वर्ष मुनिका केटाहरूसँग नाच्नुपर्छ है म त अलिअलि अलि एज एज मान्छे नाच्थेँ नि त म अनि कतिजना छान्नु है कतिजना छान्नु भयो अनि उहाँहरू चाहिँ अब टिन एजर पट्ट पर्नु भएन वाइ एजर चाहिँ वाइ एजरै हो जुन छ नि कस्तो खालको मान्छेले चाहिँ पगाल्ला त अबको समयमा तपाईँलाई मलाई मलाई यो गीत हेरेर एकदम धेरै हाम्रो गीत भ्युर्स बढाइदिनुहोस् होइन त्यस्तै के मन पग्लिन्छ र हो एउटा कोही न कोही जीवनसाथी त चाहिनै हाल्छ जीवनमा अब त्यो बेलामा सोचेको थिएँ तर अहिले सोच्दाखेरि चाहिँ यो गीतहरू नै जीवनसाथी हुन् कि जस्तो पनि लाग्छ अघि छक्का पन्जाको थोरै कुरा गरिहाल्नु भयो हामी त्यसलाई थोरै लम्ब्याउँ है अब के कस्तो चलिरहेको छ छक्का पन्जाको त्यो पनि तयारी अन्तिम चरणमा छ अब चाँडै नै हजुरहरूलाई फेरि पनि बोलाएर दुःख दिन्छौँ एनाउन्स गर्छौँ होइन चलचित्रको एक किसिमको घोषणा गर्छौँ को हिरो को हिरोइन कस्तो खालको कथावस्तु हो भनेर त्यो हामी बनाइहाल्छौँ होइन अब त्यही हो अब चलेकै सङ्गीतकारहरूले नै बनाउने हुन् गीत होइन चलेकै मान्छेहरूलाई नै राख्ने हो
तर यसपालि अलिकति केही कुरा डिफ्रेन्ट पाउनुहुन्छ भन्ने चाहिँ म आशा दिलाउन चाहन्छु, किनभने अलिकति अलिकति भए पनि केही छुट्टी बनाउने प्रयास गरेका छौँ, किनभने राम्रो त छँदै नै छ, केही फरक होस् भनेर। तपाईँको यहाँ तिनजना नायकहरूले चाहिँ मन पगाल्न सफल हुनु भएको छ कि छैन त छक्का पन्जाको लागि चाहिँ? खै त्यो टाइमै छैन भन्छ, चलेको भन्नुभएको छ, चलिरहनु पर्ला होइन, खाना खाना बोलाउनुहुन्छ, खाना खानु पो टाइम छैन। तर यो आजको यो इन्टरभ्यू चाहिँ बडो गजबको भयो, यसरी अहिलेसम्म मैले यसरी इन्टरभ्यू लिएको देखेको थिइनँ। अब यो पनि सिन खिचौँ है, बडो दुःखले उहाँले इन्टरभ्यू लिइरहनु भएको छ होइन, भुइँ मान्छे ठ्याक्कै हुनुभयो। के पो सोध्दै हुनुहुन्थ्यो? हजुर, मन पग्लेको कुरा, छक्का पन्जामा समय नदिनु भएको कुरा। होइन होइन, अब त्यसरी अब त्यो चाहिँ अब खै कोनि कसो कसो है, फ्याट्टर दिपा दिदीले भन्नु होला, त्यस पछाडि फेरि समय छ, त्यही भएर अनुकुनाएर बोलिरहेको छ। यो विषयमा अहिलेसम्म खासै थाहा छैन, तर दिपा दिदीले दिपक दाईहरूको टिममा चाहिँ काम गर्न पाउनु भनेको चाहिँ हाम्रो लागि एउटा ठुलो अवसर बन्नेछ, सायदै पाइयो भने पनि। तर हामी खुसी छौँ कि कुनै न कुनै समयमा म्युजिक भिडियो यो समयमा आएर खेल्न पाइयो दिदीसँग, भनेपछि कुनै समयमा दिदीसँग सिनेमा पनि गर्न पाइन्छ होला एउटा, होइन? यति भन्दा पनि अब लिइसकेँ भन्नु नि, यतिखेर त भावुक भएर पगाल्न खोजिरहेको छु, ए लिन्छु लिन्छु नरहन भन्नु, केही भन्नु भएन। तर अहिलेलाई हामी म्युजिक भिडियोकै लागि खुसी छौँ, देविका वन्दना दिदीको आफ्नै अफिसियल युट्युब च्यानलमा भिडियो आएको छ, सबैजनाले गएर हेरिदिनु होला। बिहाइन्ड द सिन चाहिँ मेरो युट्युब च्यानलमा छ, थ्याङ्क यू। सो जाँदा जाँदै लास्टमा अब सबैजनाको मुखराबिन्दुबाट चाहिँ हुन्छ नि, जुन गीत आज हामीले प्रमोसन गरिरहेको छौँ, कुराकानी गरिरहेको छौँ, फेरि सुन्नुपर्छ अब सुरुमा गाई गाएकोबाट स्टार्ट गरेर त्यसरी सबैजनाले चाहिँ मन पगाल्यो, मन पगाल्यो, गरौँ है, गाउनु न, वान टु थ्री गो। मन पगाल्यो तिम्रै मायाले, हाय हाय, मन पगाल्यो तिम्रै मायाले, हाय हाय, मन पगाल्यो तिम्रै मायाले, हाय हाय। बाबुजीले गाउनु न, मेरो भन्दा सबै उहाँहरूको स्वर मिठो छ। त्यो उहाँ सुमनको पात चाहिँ गर्दिन न हजुर, प्लिज, कुन कर्के नजर तिमले केटा, एकेटा एकेटा कल्लै हानेको, कल्लै हानेको, हेरा पिपललाई छेक्न थाल्यो बरको छायाले, मन पगाल्यो तिम्रै मायाले, हाय हाय, मन पगाल्यो तिम्रै मायाले, हाय हाय। थ्याङ्क यू सो मच गीतको लागि, थ्याङ्क यू सो मच तपाईँहरूलाई, धन्यवाद, नमस्कार।